ओके 12:05 भइसकेको छ। अब आई थिङ्क विल स्टार्ट। सबैभन्दा पहिले त आजको यस कार्यक्रममा सबैलाई स्वागत गर्न चाहे। हामीसँग आज सेसनमा जुममा थुप्रै साथीहरू जोडिनु भइसकेको छ र जोडिने क्रममा हुनुहुन्छ र त्यसको साथै फेसबुक लाइभ हाम्रो पेजबाट हामी फेसबुक लाइभ गरेका छौँ र त्यहाँ पनि धेरैजना साथीहरू जोडिँदै हुनुहुन्छ। सर्वप्रथम त मैले आफ्नो परिचयबाट सुरु गर्न चाहे। मेरो नाम सामना लावती हो र म पोलिटिकल लिटरेसी फर वुमेनको कार्यकारी सदस्य र यसै अन्तर्गत रहेको पोलिटिकल लिटरेसी फर यङ वुमेन प्रोजेक्टको प्रोजेक्ट लिडको रूपमा आज तपाईहरू सामु मैले छोटकरीमा पोलिटिकल लिटरेसी फर वुमेन हाम्रो इन्स्टिट्युसनको बारेमा केही जानकारी दिन चाहे सबैभन्दा अगाडि त। तर त्योभन्दा पनि अगाडि तपाईहरूको ध्यान एउटा विषयतर्फ पुर्याउनु, नेपाली राजनीतिक क्षेत्रमा महिलाको स्थितिबारे। हाम्रो देशमा महिला राष्ट्रपति हुनुहुन्छ, फर्मर सभामुख पनि महिला नै हुनुहुन्छ, फर्मर प्रधान न्यायाधीश पनि महिला नै हुनुहुन्छ। दक्षिण एसियाली मुलुकहरूमा हेर्ने हो भने सबैभन्दा वुमेन इन्क्लुसिभ गभर्मेन्ट भएको देश एकैछिन गाइस, सरी माई भिडियो वाज अफ। ओके, सबैभन्दा दक्षिण एसियाली मुलुकहरूमा ओके आई शेयर माई स्क्रिन। Can you help me out? यो ठुलो बनाउनु। ओके, दक्षिण एसियाली मुलुकहरूमा हेर्ने हो भने सबैभन्दा वुमेन इन्क्लुसिभ गभर्मेन्टहरू भएको देशहरूमा हामी नेपाल पर्छौँ। हुन पनि 30% रिप्रेजेन्टेसन इन पार्लियामेन्ट, इन स्टेट मेकानिजम, इन पोलिटिकल पार्टिज त छुट्याइएकै छ। इभन वर्ल्ड सिनारीमा हेर्ने हो भने हामी टप 30 मोस्ट इन्क्लुसिभ देशहरूमा पर्छौँ। 40.9% वुमेनहरू लोकल गभर्मेन्टमा हुनुहुन्छ। यस्तो हेर्दाखेरि त वुमेनको प्रेजेन्स, वुमेनको स्थान नेपाली राजनीतिमा एकदमै कडा देखिन्छ। डेटाले पनि चटक्कै देखाइदिएको छ वुमेन रिप्रेजेन्टेसन। तर यही डेटालाई अलिकति खोतालेर हेर्ने हो भने वास्तविकता छर्लङ्गै देखिन्छ। हामी त्यहाँबाट थाहा पाउँछौँ वुमेनको स्थान कस्तो छ नेपाली राजनीतिमा। कि नेपोटिजमको आधारमा, कि त सेरेमोनियल पोजिसनको रूपमा, कि त नेपोटिजमको आधारमा मात्रै representation दिएको छ। Our political parties and government are not committed to the principle of inclusion, but rather only to legal and obligations and constraints in regarding the meaningful spaces, meaningful participation and space in decision making भने महिलाहरूलाई अहिलेसम्म दिएको। त्यसैले हाम्रो इन्स्टिट्युसनको मूल नारा नै मिनिङफुल वुमेन पार्टिसिपेसन ओभर मेयर रिप्रेजेन्टेसन हो। हामी एउटा नन पार्टिसन इन्स्टिट्युसन हो, हामी कुनै पनि राजनीतिक दलसँग आबद्ध छैनौँ। हामी एउटा ग्रासरुट इनिसिएटिभ हो र त्यसको साथै हामी एउटा पोलिटिकल सोशलाइजेसन एजेन्ट पनि हो। हामी राजनीतिक साक्षरता र समसामयिकमा आवाज उठाउने काम गर्छौँ। हामी यसै अन्तर्गत रहेर पोलिटिकल लिटरेसी फर यङ वुमेन भन्ने प्रोजेक्ट पनि गरिरहेका छौँ। तपाईँ कसैको अडियो अन छ होला, अडियो अफ गरिदिनु होला। एक्चुअली प्लिज क्यान यु चेक योर अडियो। ओके, सो हामी पोलिटिकल लिटरेसी फर यङ वुमेन भन्ने प्रोजेक्ट एउटा कोर्स पनि चलाइरहेका छौँ र त्यसको 3टा मेजर मोटिभ छ। पहिलो, नेपाली राजनीतिमा जो महिलाहरू लाग्न चाहनुहुन्छ उहाँहरूको लागि एउटा बेसिक स्ट्रङ फाउन्डेसन होस् पोलिटिकल नलेजको र उहाँहरूको राजनीतिक यात्रा सरल र सहज होस् भनेर। दोस्रो, नेपाली महिलाहरू आफ्नो स्वविवेक प्रयोग गरेर आफूलाई मनपर्ने पोलिटिकल पार्टी, आफूलाई मनपर्ने पोलिटिकल आइडियोलोजी र आफूलाई मनपर्ने पोलिटिकल नेताहरूलाई खासै भोट हालेको देखिँदैन। देखिन्छ त के भने आफ्नो घरको पुरुष सदस्यको भन्छुनमा लागेर भोट हालेको देखिन्छ। सो राइट टु भोटको प्रयोग राम्रोसँग होस् र यो चेन ब्रेक होस् भनेर। र तेस्रो, हामी एउटा कम्युनिटी बिल्ड गरेर छौँ जहाँ चाहिँ इम्पावर्ड एन्ड लर्न वुमेन विल वर्क अन ब्याकिङ इच अदर फर द राइट कजेस। हामी यो 3 मेजर मोटिभ्सले यो गरिरहेको छ। र योभन्दा अगाडि हामीले अहिलेसम्म 2टा ब्याचहरू पास आउट गरिसक्यौँ र 96 ग्रेजुएट्सहरू पनि पास आउट भइसक्नु भएको छ एज पोलिटिकली लिटरेट वुमेनहरू। त्यसको साथै हामी क्याम्पेन पनि चलाइरहेका छौँ, #NotAnymore भन्ने क्याम्पेन। ओके,
anymore भन्ने क्याम्पेन चलाइरहेका छौँ र यो क्याम्पेन इज डिजाइन टु स्ट्यान्ड इन सोलिडारिटी अगेन्स्ट द अनलाइन सेक्सुअल हरासमेन्ट एन्ड एसिड/थ्रेट्स/रेप थ्रेट्स अनलाइन अहिले सबै पुरा पेन्डेमिकले गर्दाखेरि लकडाउनले गर्दाखेरि या भनौँ टेक्नोलोजीको एडभान्समेन्टले गर्दाखेरि सबै वर्ल्डै डिजिटलाइजेसन भइसकेको छ मान्छेहरूको प्रेजेन्स एकदमै बढी अनलाइन स्पेसेसहरूमा छ र यो अनलाइन स्पेसेसमा प्रेजेन्स बढी भएकै कारणले गर्दाखेरि नयाँ नयाँ हिनियस क्राइम्सहरू पनि आइरहेका छन् इन्टरनेट स्पेसेस आर गेटिङ मोर डेन्जरस एन्ड अनसेफ टु युज are the most vulnerable targeted group who are facing these problems. अहिले हामीले डेटा नै हेर्ने हो भने यो 4 महिनामा जति अनलाइन सेक्सुअल हरासमेन्टको केसेसहरू दर्ता भएको छ लास्ट इयरमा 1 वर्षमा पनि त्यति भएको थिएन सो वी क्यान सी हाउ डिफिकल्ट इट इज राइट नाउ फर a targeted group like women to live in a digital space हैन अनि त्यसपछि यो चाहिँ सिर्फ वुमेनले मात्रै हैन मेलहरूले पनि अनलाइन सेक्सुअल हरासमेन्टको भिक्टिम हुनु परिरहेको छ तर पनि अहिलेसम्म पनि समाजले चाहिँ यसलाई स्वीकारेको छैन दे आर भेरी रिलक्टेन्ट टु एड्रेस दिस इस्यु therefore what is that is giving the harasser is a comfortable space a safe space so that उहाँहरू आफ्नो स्क्रिनको पछाडि लुकेर चाहिँ आफ्नो एनोनिमिटीमा चाहिँ यस्तो क्राइम्सहरू गरिराख्नु भएको छ victims are feeling less and less confident to speak out so हाम्रो #NotAnymore क्याम्पेनको मेन उद्देश्य नै हामी एउटा सेफ स्पेस प्रोभाइड गर्न चाहन्छौँ इन्टरनेटमा so they can speak out that they are victims not the culprit or not that they have some harm to people whereas they are the ones who have been getting the uncomfortableness getting the harm from those kind of heinous crimes so हामी चाहिँ हरेक क्याम्पेनको 3 अप्रोचेस हुन्छ सोशल अवेयरनेस सोशल प्रेसर र लिगल चेन्ज हामी यो 3 चाहिँ कुरामा काम गरिरहेका छौँ हामी अहिले तपाईको अनटोल्ड न्यारेटिभ्सहरूलाई चाहिँ सेक्सुअल हरासमेन्टको अनटोल्ड न्यारेटिभ्सहरूलाई चाहिँ हामी भिडियोज मार्फत अडियोज मार्फत हाम्रो सोशल मिडिया प्लेटफर्म्समा ल्याइरहेका छौँ त्यसको साथै हामी सोशल इन्फ्लुएन्सर्सहरू सेलिब्रिटिजहरूसँग मिलेर अवेरनेसहरू रेज गरिरहेका छौँ त्यसको साथै एउटा कन्फिडेन्स बिल्ड गरिरहेका छौँ टु स्पिक आउट द्याट दे आर द भिक्टिम्स अफ दिस क्राइम रादर नट भन्दा पनि बाहिर आएर मात्रै यो प्रब्लम सल्भ हुन्छ भन्ने खालको अवेरनेस गरिरहेका छौँ त्यसको साथै हामी विभिन्न क्लब्सहरूसँग विभिन्न अर्गनाइजेसनहरूसँग कोलाबोरेसन यसको रिच अझै बढियोस् यसको प्रोग्रेसन अझै बढियोस् भनेर पनि काम गरिरहेका छौँ इन टर्म्स अफ लिगल चेन्ज हामी चाहिँ अहिले कन्सल्टेसन पनि गरिरहेका छौँ परामर्श दिइरहेका छौँ जसलाई चाहिँ कसरी यो अनलाइन सेक्सुअल हरासमेन्टबाट बच्ने या इफ दे आर फेसिङ द्याट कसरी योबाट बाहिर निस्किने कसरी हेल्प आउट कसरी हेल्प सिक गर्ने भनेर पनि वी आर वर्किङ अन द्याट हामीसँग एउटा लिगल टिम छ वी आर सपोर्टिङ लिगली एज वेल एज साइकोलोजिकली र मोटिभेसनली टु स्पिक आउट भनेर भिक्टिम्सहरूलाई अनि हामी चाहिँ सक्दो सोशल प्रेसरहरू क्रिएट गरिरहेका छौँ सो द्याट वी क्यान टेक दिस इस्यु टु पार्लियामेन्टेरियन्स सो द्याट एन्ड डिसिजन मेकर्स सो दे क्यान टेक दिस इस्यु सिरियसली एन्ड दे क्यान मेक लज एन्ड रुल्स सिरियसली अबाउट दिस क्राइम द्याट दिस इज नट समथिङ टु बी टेकन एकदम लाइटली भनेर प्लस हामी ETA जुन चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट छ जसले चाहिँ साइबर क्राइम रिलेटेड सबै इस्युजहरूमा वर्कआउट गर्छ त्यो पनि एकदम भेग र एम्बिगियस भएको कारणले गर्दाखेरि वी आर अल्सो वर्किङ अन making that a more clear and more useful transaction act which will help people to actually seek help from the government and legal perspective so यति भन्दै मैले #NotAnymore र हाम्रो इन्स्टिट्युसन बारे केही भने र हामी शेयरिङ सन्डे भन्ने पनि एउटा स्पेस बनाइरहेका छौँ जहाँ चाहिँ हामी एभ्री सन्डे वी वर्क विथ पिपल हु वान्ट्स टु सेयर द स्टोरिज वी अल्सो टक अबाउट लिगल इस्युज or how we can work in community भनेर चाहिँ सो हाम्रो नट एनीमोरको मूल नारा चाहिँ अर्लियर कर्पोरेट्स वेयर करेजियस एन्ड भिक्टिम्स वेयर fearful, not anymore. More courage to victims and shame to culprit हो र यहीमा हामी एकदमै स्ट्यान्ड गरिरहेका छौँ आज पनि हामी यही क्याम्पेन अन्तर्गत एउटा प्रोग्राम गरिरहेका छौँ WLIT सँग वुमेन लिडर्स इन टेक्नोलोजीसँग आज चाहिँ यो ब्रेक द चेन भन्ने सेसनको सेकेन्ड संस्करण हो बिल्ड द चेन बिकज योर भोइसेस म्याटर भन्ने यसमा चाहिँ आज हामी ह्यासट्याग र इन्टरनेट एक्टिभिजमले चाहिँ कसरी इन्डिभिजुअली र मासमा पोजिटिभ चेन्ज ल्याउँछ र कसरी कन्फिडेन्स बिल्ड गर्छ र कसरी लिगल चेन्जमा पनि हेल्प गर्छ भनेर चाहिँ वी विल टक अबाउट इट र कसरी मुभमेन्ट्सहरू चल्छ भनेर आजको स्पिकर अफ द डे WLIT बाट सोनिका बानियाजी हुनुहुन्छ सोनिकाजी आर यु देयर
Yes, Suzu. Yes, I'm here. सोनिकाजीलाई मैले अब प्लेटफर्म हस्तान्तरण गर्न चाहे अलिकति चाहिँ मैले भनिहालेँ हाम्रो पार्टिसिपेन्ट्सहरूलाई चाहिँ तपाईँहरू सबैजनाको अडियो चाहिँ हामीले म्युट गरिदिएका छौँ किनभने सो द्याट देयर वोन्ट बी एनी डिस्टर्बेन्स इन टर्म्स अफ प्रेजेन्टेसन सोनिकाजीले गरिराख्दाखेरि सो तपाईँहरूले आफ्नो क्वेसन्सहरू चाहिँ च्याट बक्समा लेखिदिनु होला WLIT टिम विल एड्रेस अल द क्वेसन्स इभन फेसबुक लाइभमा जो हामीसँग जोडिनु भएको छ क्वेसन्सहरू लेखिदिनु होला WLIT टिम विल रिच आउट टु यु एज वेल अनि जुन अघि मैले #not anymore मा स्टोरिजहरूको कुरा गरेँ यु have to take initiatives, right? Everyone, because we're all just the platform. You have to send us stories, you have to speak out. And तपाईले हाम्रो फेसबुकमा इन्स्टाग्राममा र हाम्रो पोलिटिकल लिटरेसी @0@gmail.com मा हामीलाई पठाउन सक्नुहुनेछ ल अब यति भन्दै मैले सोनिकाजीलाई आजको सेसन हस्तान्तरण गर्न चाहे सोनिकाजी Thank you. Let's start a video. I'll share a screen. Hello. Uzu, actually, am I audible? Ani screen pani dekhiरहेको छ? Yes. Screen pani dekhiरहेको छ. Yes, thank you. Thank you, Uzu. Thank you to the entire PLFW team for this wonderful initiation. Ani #not anymore को एउटा wonderful part को पनि हामी women leaders in technology लाई सहभागी हुन दिनुभएकोमा धेरै धेरै धन्यवाद. नमस्कार सबैजनालाई मेरो नाम सोनिका बानिया म वुमेन लिडर्स इन टेक्नोलोजी फ्यामिलीबाट अनि म चाहिँ के रे एउटा स्वस्थ नारी भन्ने इनिसिएसनको जो चाहिँ वुमेन हेल्थमा काम गरिरहेको हुन्छौँ त्यसको को फाउन्डर पनि हो एन्ड आई प्रोफेसनली वर्क एज अ सफ्टवेयर इन्जिनियर आजको यस सेसन भन्नुपर्दाखेरि अघि हुजुजीले भन्नुभएको जस्तै आजको यस सेसन चाहिँ हाम्रो पहिलाको सेसन चाहिँ सेकेन्ड पार्ट हो पहिलाको सेसनको त्यही भएर चाहिँ आई होप कि तपाईँहरूमध्ये धेरैजना चाहिँ पहिलाको सेसनमा हुनुहुन्थ्यो बट एट द सेम टाइम तपाईँहरूमध्ये सबैजना नै हुनुहुन्थेन होला सो आजको सेसन चाहिँ विल स्टार्ट विथ ब्रिफ ओभरभ्यू 5 मिनट जस्तो म पहिलाको सेसनको के हो भनेर भन्छु एन्ड देन विल स्टार्ट द सेसन अनि बिफोर द्याट अघि हुजुजीले भन्नुभएको जस्तै हाम्रो इन्टायर हाम्रो WLIT टिम चाहिँ यहाँ च्याट बक्समा हुनुहुन्छ सो मैले बोलिराख्दाखेरि मैले के रे भनेको केही कुराहरू अथवा केही मैले कन्टेन्ट डेलिभर गरिराख्दाखेरि केही कुराहरू हजुरहरूले बुझ्नु भएन अथवा केही भएन भने पनि तपाईँहरूले कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ अनि त्यसपछि च्याट बक्समा छोड्न सक्नुहुन्छ त्यसै गरी फेसबुक लाइभ हेरिरहनु भएको अडियन्सले चाहिँ कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ अब आइ एम नट स्योर अबाउट इमिडिएट बट वी विल डेफिनेटली रिप्लाई योर क्वेरिज अनि त्यसपछि वुमेन लिडर्स इन टेक्नोलोजी भनेको चाहिँ अलिकति वुमेन लिडर्स इन टेक्नोलोजीको बारेमा भन्न चाहे यसमा चाहिँ हामीले चाहिँ वी टिच यङ गर्ल्स हाउ टु अबाउट लिडरसिप अनि त्यसपछि हाउ टु डेभलप अ सफ्टवेयर प्रोजेक्ट अनि त्यसपछि टेक्नोलोजी फिल्डमा आफ्नो करियर कसरी पर्स्यु गर्ने अनि यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ एड्रेस गरेर के अरे हामीले चाहिँ ब्याचलर्सहरू पढिरहनु भएको यङ फिमेल्सहरूलाई चाहिँ इच इयर ट्रेनिङ दिइरहेको हुन्छौँ अहिले वी आर मोर देन फ्यामिली अफ 70 यङ गर्ल्स भन्दा बढीको हामी फ्यामिली भएर अनि त्यसपछि हामी यसरी टेक्नोलोजी फिल्डमा काम गरिरहेको छौँ यु क्यान चेक अस आउट इन एनी सोसियल मिडिया त्यसै गरी अघि भनेको जस्तै प्रिभियसली हामीले के गरेको थियौँ भन्ने कुराबाट अलिकति स्टार्ट गर्न चाहे प्रिभियसली चाहिँ हामीले ब्रेक द चेन नट एनिमोर भन्ने सेसन गरेको थियौँ जसको लिङ्क चाहिँ हजुरहरूलाई त्यहाँ च्याट बक्समा WLIT टिमले पनि हालिदिसक्नु भएको होला त्यसमा चाहिँ के गरेको थियौँ भने हामीले चाहिँ जस्तै एउटा अनलाइन सेक्सुअल ह्यारासमेन्ट भनेपछि एउटा देयर इज अ चेन अफ पिपुल द्याट इज ह्यारासिङ के अरे यङ वुमेन अथवा यङ पिपुल जो के अरे हामीलाई सेक्सुअलिटीदेखि लिएर बडी सेमिङदेखि लिएर हरेक एस्पेक्टबाट डिफ्रेन्ट एस्पेक्टबाट ह्यारास गरिरहेको एउटा चेन अफ पिपुल्स हुन्छ त्यो चेनलाई चाहिँ कसरी ब्रेक गर्ने वाट आर द थिङ्स द्याट वी क्यान डु फ्रम आवर इन्डिभिजुअल लेभल भन्ने कुराको चाहिँ हामीले त्यो सेसनमा चाहिँ बढी कुरा गरेको थियौँ अनि त्यो सेसनको स्टार्टिङ चाहिँ हामीले वाट आर द मिडियम्स अफ अनलाइन ह्यारासमेन्ट जस्तै फर इक्जाम्पल च्याट इमेलमा भनेको प्राइभेट आफ्नो प्राइभेट स्पेसमा आएर ह्यारास गर्ने अनि त्यसपछि पब्लिक स्पेसमा आएर ह्यारास गर्ने त्यसै गरी आफ्नो सहमति बिना आफ्नो कन्टेन्टहरूलाई बाहिर पब्लिकमा लिएर आउने त्यस्तो कुराहरूलाई चाहिँ हेरेको थियौँ र त्यही कुराहरूलाई अलिकति विस्तृत रूपमा हेर्नु पर्दाखेरि चाहिँ
what we did भन्दाखेरि 6वटा मेन बुदा जुन चाहिँ टाइप अफ अनलाइन ह्यारेसमेन्ट छ, यानि कि तपाईँलाई के अरे आत्महत्याको प्रचार हो कि फेक इन्फर्मेसन हो कि इम्पर्सनेसन हो कि अनि त्यसपछि साइबर बुलिङ त्यस्तो तरिकाले ह्यारेस गरेको हो कि भनेर यसको टाइप्सहरूमा चाहिँ अलिकति बढी डिटेलमा गएको थियौँ। त्यसै गरी हामीले अर्को पोइन्ट चाहिँ ब्लक भर्सेस रिपोर्ट भनेर राखेको थियौँ। त्यसमा चाहिँ कस्तो कन्टेन्टलाई चाहिँ तपाईँले ब्लक गर्नुपर्छ, कस्तो कुरालाई चाहिँ रिपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति बढी कुरा गरेको थियौँ। त्यसै गरी अब रिपोर्ट गर्ने कुरा भनेको सोसियल मिडियामा जहिले पनि एउटा सोसियल गाइडलाइन्सले बेस भएर गर्नुपर्ने हुन्छ। जस्तै अब सोसियल गाइडलाइन्स भनेको के हो त, अब हरेक प्लेटफर्म अथवा फेसबुक, इन्स्टाग्राम, ट्विटरहरू जुनसुकै पनि प्लेटफर्म हुन्छ त्यो सबै एउटा सोसियल गाइडलाइन्सको बेसिसमा चाहिँ बनेको हुन्छ। सो वाट आर द थिङ्स सोसियल गाइडलाइन्समा के कुराहरू मेन्सन गरेको हुन्छ र रिपोर्ट गर्न पाउने कि नपाउने भन्ने कुरालाई चाहिँ राइट प्लेटफर्म भन्ने वर्ड युज गरेर चाहिँ हामीले के अरे त्यो कुरालाई चाहिँ एक्सप्लेन गरेको थियौँ। राइट प्लेटफर्म भनेको चाहिँ एउटा एकदमै सर्ट इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल देयर इज अ न्युड पिक्चर, अब हजुरको अश्लील फोटो अथवा अश्लील होइन सरी नग्न फोटो भन्न चाहे, न्युड पिक्चरलाई चाहिँ ट्विटरमा हाल्नु भयो भने यु कान्ट रिपोर्ट त्यो ट्विटरमा यो फोटो न्युडिटी छ भनेर, किनभने ट्विटरको सोसियल गाइडलाइन्समा त्यो कुरा पर्दैन। तर यदि त्यही कुरा चाहिँ फेसबुकमा छ भने तपाईँले त्यो कुरालाई रिपोर्ट गर्न सक्नुहुन्छ, किनभने फेसबुकले चाहिँ आफ्नो सोसियल गाइडलाइन्समा चाहिँ यो फोटो यस्तो फोटो चाहिँ फेसबुकमा हाल्नु पाइँदैन भनेर डिफाइन गरेको छ। सो यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यो सेसनमा कभर गरेको थियौँ अझै बढी डिटेलमा। अनि त्यसै गरी हामीले मास रिपोर्टिङको कुराहरू गरेको थियौँ। मास रिपोर्टिङको कुरा भनेको अब जस्तै कतिजनाले रिपोर्ट गर्दा चाहिँ त्यो कुरा इफेक्टिभ हुन्छ अनि कति टाइम पर्खिनुपर्छ त्यो कुरालाई रिपोर्ट गरेपछि। अनि त्यसपछि सेन्सिटिभ कन्टेन्ट जस्तै कुनै मेरो प्राइभेट फोटोलाई चाहिँ त्यो कोही मान्छेले पर्सन एले के अरे बाहिर पब्लिक लिएर आएको छ भने त्यो कुरालाई चाहिँ अब कसरी चाहिँ के अरे रिपोर्ट गर्नुपर्छ ताकि आई अल्सो फिल कम्फर्टेबल कि मैले मेरो प्राइभेट फोटोजहरूलाई चाहिँ सबैजनालाई मासको अगाडि चाहिँ ल यस्तो गरेर रिपोर्ट गरिदिनु है भन्न सक्छु। किनभने त्यो त मासमा त्यसको अभियसली पोजिटिभ इम्प्याक्ट होला मास रिपोर्टिङको, बट एट द सेम टाइम मेरो आफ्नै कन्टेन्ट पनि त बाहिर एक्सपोज भइरहेको छ नि त। सो त्यस्तो कुराहरूलाई चाहिँ हामीले कसरी ह्यान्डल गर्न सक्छौँ, वाट इज बाई स्ट्यान्डर्ड इन्टरभेन्सन, अनि त्यसपछि वाट इज कन्सेन्ट ओभर कन्टेन्ट भनेको एकदमै इन्टरनेटमा हामीले सुनिरहेको कुरा हो अनि एकदमै धेरै उ गरिरहेको हो। यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यो सेसनमा चाहिँ एकदमै बढी डिटेलमा हेरेको थियौँ र जो चाहिँ सेसनमा हुनुहुन्थेन उहाँहरूले यो सेसन सकेपछि यो के अरे त्यो सेसनलाई चाहिँ रेकर्डेड भर्सन पनि हेर्न सक्नुहुन्छ। सो यति भन्दै म चाहिँ आजको सेसनलाई चाहिँ स्टार्ट गर्न चाहेँ। सरी आजको सेसन चाहिँ बिल्ड द चेन भन्ने कन्सेप्टमा चाहिँ हामीले आजको सेसनलाई चाहिँ डिजाइन गरेको छौँ। अब बिल्ड द चेन भनेको चाहिँ कस्तो हो भने देयर आर प्रिभियसली अब जस्तै अघि मैले भनेको कुरा र अघि ओभरभ्यू भनेको कुराबाट पनि थाहा भयो कि हामीले त्यो कुरालाई चाहिँ मास रिपोर्टिङसम्म लगेर चाहिँ छोडेको थियौँ। अब मास रिपोर्टिङ पछि चाहिँ अब त्यो सेसन चाहिँ वाज मोर फोकस अन इन्डिभिजुअल लेभलबाट के गर्न सकिन्छ भनेर। अब चाहिँ यो आजको सेसन चाहिँ हाउ केन द भिक्टिम्स अथवा अनलाइन ह्यारेसमेन्ट अथवा सेक्सुअल ह्यारेसमेन्ट अथवा यस्तो कुराको जुन भिक्टिम हुनुभएको छ जसलाई चाहिँ असर परेको छ त्यस्तो मान्छेहरूले चाहिँ कसरी एउटा अलायन्स बिल्ड गरेर कसरी एउटा चेन बिल्ड गरेर चाहिँ यो कुरालाई चाहिँ बढी सोसियल मिडियामा लिएर आउन सक्नुहुन्छ, बढी आवाज उठाउन सक्नुहुन्छ, कसरी चाहिँ एउटा चेन बिल्डअप गर्न सकिन्छ त्यस्तो ह्यारेसमेन्टको अगेन्स्टमा भन्ने कुरालाई चाहिँ बढी फोकस गरेर आजको यो सेसन चाहिँ डिजाइन छ। बिल्ड द चेन सेसन चाहिँ हामीले मेन चाहिँ दुईटा कुराबाट चाहिँ मेन ओभरभ्यू दुईटा वेबाट चाहिँ हामीले चाहिँ यसलाई हेर्न ट्राई गरिरहेको छौँ। अब दुईटा मेन के अरे बिल्ड द चेन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एउटा हुन्छ एडिङ टु एक्जिस्टिङ लिङ्क अनि अर्को हुन्छ स्टार्टिङ अ न्यू चेन। अब एडिङ टु एक्जिस्टिङ लिङ्क भनेको के कुरा हो भने एडिङ टु एक्जिस्टिङ लिङ्क भनेको चाहिँ कस्तो कुरा हो भने एकैछिन पर्नुहोस् है। एडिङ टु एन एक्जिस्टिङ लिङ्क भनेको चाहिँ कस्तो हो भने जस्तै फर इक्जाम्पल एउटा एकदमै सबैले बुझिरहेको र सबैले सुनिरहेको इक्जाम्पल दिनु पर्दाखेरि मिटुको अलरेडी एउटा इन्टायर नेटवर्क छ, मिटुको एउटा ठुलो ऊ छ, त्यसमा चाहिँ अब आफूलाई कसरी एड गर्न सकिन्छ अथवा किन वाइ सुड यु एड टु एक्जिस्टिङ लिङ्क भन्ने कुरा चाहिँ यसमा अलिकति गर्छौँ हामी। अब एक्जिस्टिङ लिङ्कमा एड गर्नुको सबभन्दा मेन कुरा चाहिँ वी अल्सो नो कि
के हुन्छ भने कतिपय केसेसहरूमा लोवर भोइस आर मोर टेन टु बी सप्रेस्ड भन्छ, अथवा जस्तै हामीले नेपालीमा भन्छौँ नि एक थुकी सुकी 100 थुकी नदी भने जस्तो, जुन चाहिँ अब अलरेडी एक्जिस्टिङ लिङ्क अथवा अलरेडी ठुलो लिङ्कहरू छ भने चाहिँ त्यसमा आफूले आफ्नो स्टोरीहरू बढी सेयर गर्दा र त्यो चेनलाई चाहिँ सपोर्ट गर्दाखेरि चाहिँ तपाईँलाई के हुन्छ भने एउटा अस्योरेन्स हुन्छ कि ओके यसबाट केही न केही भए पनि मैले एक्सन लिन पाउँछु, अनि यसबाट मैले चाहिँ अर्को एउटा नेटवर्क हुन्छ मसँग, नेटवर्क भएपछि चाहिँ के हुन्छ भने देयर आर सर्टेन टाइप अफ पिपल द्याट आई क्यान काउन्ट अन कि उहाँहरूले चाहिँ मलाई सपोर्ट दिनुहुन्छ भन्ने कुरा हुन्छ। अनि जस्तै अर्को कुरा चाहिँ के हुन्छ भने इन्भाइटिङ यर फ्रेन्ड्स एन्ड नेटवर्क टु एक्जिस्टिङ यो लिङ्कहरूमा, जस्तै अब तपाईँले आफ्नो स्टोरी सेयर गर्नु, जस्तै मिटुमा तपाईँले आफ्नो स्टोरी सेयर गर्न जानुभयो भने चाहिँ के हुन्छ भने तपाईँले आफ्नो फ्रेन्ड्स आफ्नो नेटवर्कहरूलाई चाहिँ ल यसरी सपोर्ट गरौँ यसरी यो गरौँ, किनभने भोलि हामीलाई पर्दा पनि देयर विल बी अ लिङ्क, देयर विल बी अ के अरे नेटवर्क जसले चाहिँ हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ एउटा अस्योरेन्स चाहिँ हुन्छ। तर एट द सेम टाइम एडिङ टु एक्जिस्टिङ लिङ्कमा एउटा च्यालेन्जिङ कुरा के हो भने तपाईँले चाहिँ कसरी बढी भोकल भएर चाहिँ कसरी चाहिँ बढी आफ्नो स्टोरी चाहिँ अझै बढी प्रेजेन्टेबल वेमा बाहिर लिएर आउन सक्नुहुन्छ अडियन्समा, के अरे बढी के भन्छ त्यसलाई बढी अडियन्स रिच गर्न सक्नुहुन्छ, त्यो 1000जनाको एउटा मासमा चाहिँ तपाईँको भोइस पनि अडिबल हुन्छ भनेर कसरी अस्योर गर्नुहुन्छ भन्ने कुरा चाहिँ एउटा आफूलाई चाहिँ त्यो कुरा चाहिँ च्यालेन्जिङ नै हुन्छ। तर एट द सेम टाइम फेरि यस तपाईँको स्टोरीले देयर विल बी पिपल द्याट यु विल बी इन्सपायरिङ टु डिफ्रेन्ट स्टोरिजमा, तपाईँको आफ्नै कहानीमा यु नेभर नो हुम पिपल यु आर इन्सपायरिङ भन्ने कुरा नै एउटा हुन्छ। सो यस एडिङ टु एन एक्जिस्टिङ लिङ्कमा चाहिँ यस्तो कुराहरू पर्छ। मेरो स्लाइड यस। अनि स्टार्टिङ अ न्यू चेनमा चाहिँ अब बिल्ड चेन गर्दाखेरि स्टार्टिङ अ न्यू चेनमा चाहिँ के हुन्छ भने स्टार्ट फ्रम यु युजर पोजिसन भनेर चाहिँ यहाँ लेखेको छ स्लाइडमा। अब स्टार्ट फ्रम यु भन्दाखेरि चाहिँ कस्तो हो भने देयर इज नेभर एन लिमिटेसन टु कुन इस्युमा अथवा कुन एक्सटेन्टसम्म मान्छे ह्यारास हुनसक्छ भन्ने कुराको त कहिले पनि लिमिटेसन हुँदैन नि त। जस्तै फर इक्जाम्पल पर्सन एले आएर मलाई टच गरेर ह्यारास गरेको छ भने इट डजन्ट ह्याभ टु बी मेरो अर्को साथीलाई अथवा हजुरहरूमध्ये कोहीलाई त्यो पर्सन एले अथवा अरू पर्सनले आएर टच गरेर नै ह्यारेस गर्न सक्छ। सो सिमिलर अलाइनमेन्ट हुन्छ, सिमिलर गोल हुन्छ, त्यही भएर त्यही मुभमेन्टमा म पार्ट लिन्छु भन्ने हुँदैन नि त। देयर इज नेभर अ लिमिटेसन अन कस्तो इस्युजहरू आउन सक्छ अनलाइन अफलाइन। अनि त्यही भएर चाहिँ यदि आफ्नो इस्युलाई कसैले एड्रेस गर्न सकेको छैन अथवा आफ्नो इस्यु अथवा अरू इनिसिएसनको गोल्स र उनीहरूको पर्पस चाहिँ आफ्नो इस्युसँग अलाइन हुँदैन भने चाहिँ यस यु सुड डेफिनेटली स्टार्ट यर न्यू चेन। अब स्टार्टिङ अ न्यू चेन भन्ने बित्तिकै अब के कुरा हुन्छ भने इट्स यु सुड युज यर पोजिसन प्रिभिलेज कि ल यस मैले यो इस्युजहरूलाई देखेको छु, यो इस्युजहरू यसरी भएको छ र मेरो पर्पस भनेको यो कुरा यसरी हुनु हुँदैन भन्ने कुरालाई चाहिँ एउटा इनिसिएसन लिएर चाहिँ तपाईँहरूले नयाँ चेन स्टार्ट गर्ने हुनुभयो। अब यसमा चाहिँ के हुन्छ भने स्टार्ट अ न्यू चेनमा चाहिँ के हुन्छ भने आफ्नो पोजिसन प्रिभिलेजलाई चाहिँ युज गरेर यदि कसैको अरू आफ्नो बाहेक अरूको स्टोरिजहरू पनि तपाईँले देख्नुभएको छ आफ्नो वर्क स्पेसहरूमा अथवा आफ्नो पर्सनल स्पेसहरूमा अथवा तपाईँको आफ्नै कहानी छ भने पनि त्यसरी चाहिँ तपाईँले के स्टार्ट अ न्यू चेन गर्न सक्नुभयो। अनि यस डु यु नो यर ह्यासट्याग्स। जब कन्टेन्ट डेलिभरीको कुरा आउँछ, जब आफ्नो स्टोरी बाहिर भन्ने अथवा आफ्नो ह्यारासमेन्टको स्टोरिजहरू बाहिर पब्लिकमा लिएर आउने यस्तो कुराहरू आउँछ, सबैभन्दा पहिला चाहिँ सोसियल मिडियामा चाहिँ ह्यासट्याग्स भन्ने कन्सेप्ट आउँछ। ह्यासट्याग भनेको चाहिँ 2007 अराउन्ड 2007तिर चाहिँ ट्विटरबाट इनिसिएट भएको हो। ह्यासट्यागको मेन गोल भनेको चाहिँ एउटा मेसेजको कन्टेन्ट डेलिभरी गर्नको लागि चाहिँ यसको मेन अब्जेक्टिभमा चाहिँ त्यो चाहिँ ह्यासट्याग कुरालाई चाहिँ डेलिभर गरिएको छ। तर कतिपय केसेसहरूमा चाहिँ हामीलाई चाहिँ कस्तो हुन्छ भने हामीले के ह्यासट्याग युज गरिरहेको हुन्छ हामीलाई थाहा नै हुँदैन, अनि हामीहरू चाहिँ अलिकति इन्सेन्सिटिभ तरिकाले नै के अरे अब कस्तो भने त्यो कुराको पर्पस थाहा नभइकन नै हामीले चाहिँ युज गरिरहेको नि हुन सक्छौँ। जस्तै कति कुरा भने ह्यासट्याग भनेको केस इन्सेन्सिटिभ हो। जस्तै फर इक्जाम्पल हजुरले ह्यासट्याग क्यापिटल लेटर नट एनिमोर लेखेर अथवा ह्यासट्याग स्मल लेटर नट एनिमोर लेख्नु भनेको त्यो इन्टरनेटको एउटै थ्रेडमा गएर चाहिँ अलाइन हुन्छ। सो बेसिकली के अरे हामीले भन्न खोजेको कुरा चाहिँ ह्यासट्याग्स युज हुने भनेको हाम्रो स्टोरी अथवा हाम्रो मेसेजको चाहिँ कन्टेन्ट डेलिभरीमा हो। तर कतिपय केसेसहरूमा चाहिँ हामीलाई चाहिँ डु वी रियली नो आवर ह्यासट्याग्स वेल भन्ने जस्तो चाहिँ कतिपय केसेसहरू चाहिँ इन्टरनेटमा देखिरहेको हुन्छ। सो सपोज
सपोज यो ह्यासट्याग क्लाउडमा चाहिँ यो क्लाउडको यो के सरी यो स्लाइडको यो स्क्रिनमा चाहिँ हामीले चाहिँ अब ह्यासट्याग फ्यासन, ह्यासट्याग लभ, ह्यासट्याग फोटोग्राफी भनेर कति धेरै ह्यासट्याग्सहरू देखिरहेको हुन्छौँ नि। यो सबैको एकदमै डिफ्रेन्ट थ्रेड हुन्छ इन्टरनेटमा, र यो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा इन्टरनेटको ठाउँमा गएर चाहिँ अनलाइन हुन्छ। जस्तै यदि प्रोभाइडेड द्याट कि तपाईँको पोस्ट चाहिँ पब्लिक छ र तपाईँले ह्यासट्याग फ्यासन भनेर चाहिँ एउटा पोस्ट गर्नुभएको छ भने प्लिज नो द्याट कि एनी वान इन द इन्टरनेट क्यान ट्र्याक युर पोस्ट। अनि त्यो कुरा चाहिँ तपाईँले चाहिँ त्यो मान्छे एनी वान इन द इन्टरनेट कि जसले पनि इन्टरनेटमा चाहिँ त्यो कुरालाई चाहिँ तपाईँले त्यो अडियन्समा चाहिँ पुर्याउन सक्नुहुन्छ, प्रोभाइडेड द्याट कि तपाईँको पोस्ट चाहिँ पब्लिक हुनु पर्यो। फेरि प्राइभेट पोस्टहरूमा चाहिँ त्यस्तो हुँदैन। अनि ह्यासट्यागको मेन पर्पस भनेको चाहिँ टु बी फाउन्ड एन्ड टु बी हर्ड हो। जब यो अलिकति ह्यासट्याग अब अरू कुरा अब अघि जस्तै फ्यासन फुड त्यस्तो कुराहरू भनिरहेको थियौँ, अब अलिकति चाहिँ बढी हाम्रो यो एक्टिभिजमको कुराहरूमा बढी फोकस गर्ने हो भने चाहिँ ह्यासट्यागको मेन पर्पस भनेको चाहिँ टु बी फाउन्ड एन्ड टु बी हर्ड। आफ्नो स्टोरिजहरू सेयर गर्दाखेरि तपाईँले चाहिँ त्यो ह्यासट्यागको मेन पर्पस भनेको तपाईँको स्टोरी चाहिँ कसैले भेटियोस्, लार्जर अडियन्सलाई भेटियोस् भन्ने कुरा हो। अनि अर्को सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा चाहिँ रिसर्च भनेर लेखेको छ त्यहाँ स्लाइडमा पनि है। यो चाहिँ के भनेको भने जस्तै सपोज ह्यासट्याग नट एनिमोर चाहिँ के अरे अहिले स्टार्ट हुनुभन्दा अगाडि चाहिँ सपोज ह्यासट्याग नट एनिमोर भनेर इनिसिएट गर्ने भनेर चाहिँ एउटा टिमले कुरा गर्नुभयो अरे, जस्तै पिएलएफडब्ल्यू टिमले कुरा गर्नुभयो अरे। बट पिएलएफडब्ल्यूको टिमले चाहिँ के गर्नुभयो भने रिसर्च गर्नुहुन्छ त्यही सम्बन्धी कि कतै त्यो ह्यासट्याग अरू ठाउँमा युज त भएको छैन अरू पर्पसको लागि। जस्तै सपोज ह्यासट्याग एउटा वर्ल्डको अर्कै पार्टमा सपोज एउटा पाकिस्तानको एउटा कम्युनिटीको एउटा प्रब्लमलाई एड्रेस गर्नलाई अथवा त्यो वर्ल्डको अरू कुनाको प्रब्लम्सहरूलाई एड्रेस गर्नलाई युज गरेको छ भने त यु विल बी पोइजनिङ देयर ह्यासट्याग अथवा आफ्नो इनिसिएसन गर्दाखेरि। किनभने उनीहरूको कन्टेन्ट डेलिभरी र उनीहरूको उसमा त आफूले हामीले युज गरेको कुराले त असर पर्यो नि त उनीहरूको डेलिभरीमा त। अनि त्यसो भएपछि चाहिँ ह्यासट्याग पोइजनिङ भन्ने टर्म चाहिँ युज गर्छौँ हामी। त्यही भएर अब जस्तै ह्यासट्याग नट एनिमोर चाहिँ कसैले पहिला युज गरिसक्नु भएको छ र त्यो ह्यासट्याग नट एनिमोरको उहाँहरूको अब्जेक्टिभ डिफ्रेन्ट हो भने हामीले ह्यासट्याग नट एनिमोर युज गर्नु भएन। हामीले चाहिँ अब डिफ्रेन्ट ह्यासट्याग चाहिँ अब खोज्नु पर्यो भन्नु कि अब डिफ्रेन्ट ह्यासट्यागमा अझै बढी रिसर्च गर्नु पर्यो। ह्यासट्याग पोइजन अरूको कन्टेन्टलाई चाहिँ हामीले चलाउनु भएन, अरूको डेलिभरीमा चाहिँ हाम्रो ह्यासट्याग युज गरेकोले असर पर्नु भएन। अनि अर्को कुरा छ कन्सिस्टेन्सी भनेर। अब जस्तै यो स्लाइडमा हेर्नुभयो भने प्राय धेरै जस्तो जहिले पनि ह्यासट्याग नट एनिमोर भनेर हामी यो कुरालाई यो सेकेन्डवाला ह्यासट्यागलाई युज गर्छौँ नि है। अब जस्तै फर इक्जाम्पल अब कन्सिस्टेन्सी अब तपाईँले एक्टिभिजम अथवा आफ्नो स्टोरी भन्दाखेरि पनि हामी सबैजनाले यो ह्यासट्याग सेकेन्ड नम्बरवाला युज गर्छौँ नि नट एनिमोर भनेर। अब जस्तै कहिले अब जस्तै हजुरले माथिको तलको अघि मैले भन्न त ह्यासट्याग केस इन्सेन्सिटिभ हो एउटै थ्रेडमा गएर अलाइन हुन्छ भनेर भनेको थिएँ। तर बट एट द सेम टाइम फेरि जब अडियन्समा पुगिरहेको हुन्छ, जस्तै मलाई हेर्दाखेरि चाहिँ ल सपोज म अडियन्स हो अरे, मैले चाहिँ एउटा ह्यासट्याग नट एनिमोर भनेको एउटा पोस्ट देखेँ, तर भोलिपल्ट मैले देख्दाखेरि चाहिँ यस्तो खाले ह्यासट्याग देखेँ अरे, अनि पर्सिपल्ट मैले हेर्दाखेरि चाहिँ यस्तो खाले ह्यासट्याग देखेँ अरे। त्यसो भएपछि मलाई चाहिँ यो डिफ्रेन्ट ऊ होला भनेको जस्तो एउटा फिलिङ हुन्छ कि हुन त इन्सेन्सिटिभ केस इन्सेन्सिटिभ त हो, बट एट द सेम टाइम कन्सिस्टेन्ट छ त मैले युज गरिरहेको ह्यासट्याग अथवा मैले गरिरहेको मैले कन्टेन्ट डेलिभर गरिरहन परेको कुराहरू। र हजुरले देख्नुहुन्छ नि पिएलएफडब्ल्यूको हरेक पोस्टमा चाहिँ जहिले पनि ह्यासट्याग नट एनिमोर भनेर यो ह्यासट्याग चाहिँ युज गरिरहेको हुन्छ। अब त्यसै गरी अघि मैले भनेको जस्तै यो तीनटा चाहिँ एउटै थ्रेडमा गएर अलाइन हुन्छ, तर यो ह्यासट्याग भनेको र यो ह्यासट्याग भनेको डिफ्रेन्ट कुरा भयो। त्यही भएर फेरि हजुरहरूले युज गर्दाखेरि पनि कहिले अब यो ह्यासट्याग नट एनिमोर यस्तो लेखेर चाहिँ त हजुरले यो ह्यासट्याग नट एनिमोरको क्याम्पेनको पार्ट हुन लाउनु भएको छ, तर लेख्ने बेला चाहिँ यस्तो कुरा लेख्नु भएको छ भने चाहिँ त्यो एउटै थ्रेडमा चाहिँ अलाइन हुँदैन। सो यस्तो हुन्छ है ह्यासट्याग्स युज गर्दाखेरि। अनि त्यसै गरी अर्को कुरा चाहिँ मेक सेन्स भनेर। अब जस्तै अब मेक सेन्स र रेलेभेन्ट भनेको एउटै जस्तै कुराहरू पनि हुनसक्छ, तर अब मेक सेन्स गर्नु पर्यो भनेको अब जस्तै ह्यासट्याग नट एनिमोरको कस्तो स्पेसिफिक र ठ्याक्क त्यसको पोइन्ट छ नि। जस्तै अब म चाहिँ अब के अरे अनलाइन ह्यारेसमेन्ट सम्बन्धी मैले एउटा क्याम्पेन चलाउन लाएँ अथवा एउटा एक्टिभिजममा म एउटा पार्ट लिन लाएर, तर मैले ह्यासट्याग दिस इज हार्ड भनेर लेखेँ अथवा ह्यासट्याग के भनौँ अब ह्यासट्याग दिस इज रङ भनेर लेख्यो भने अब अलिकति स्पेसिफिक भएन, अलिकति सेन्स गरेन के त्यो कुराले।
सो अब जस्तै ठ्याक्क अनलाइन ह्यारेसमेन्टको सम्बन्धी टक्क यो कुरा चाहिँ स्टप हुनुपर्छ, यस्तो कुरालाई चाहिँ हामीले यस्तो कुराको लागि आवाज उठाइरहेछौँ # नट एनिमोर भनेपछि टक्क त्यो कुराको एकदमै मेक सेन्स गर्यो अनि ठ्याक्क त्यो टु द पोइन्ट पनि भयो नि। सो यस्तो कुराहरूलाई पनि विचार पुर्याउनु पर्ने हुन्छ। त्यसै गरी अर्को कुरा भनेको नट जस्ट अ ब्रान्ड नेम। अब जस्तै जस्तै अहिले जसरी #नट एनिमोर चलिरहेको छ त्यस्तैकै #पोलिटिकल लिटरेसी फर वुमेन भनेर उहाँहरूले आफ्नो ब्रान्ड नेम मात्रै युज गर्नुभएको भए पनि त्यो कुरा त्यति बढी इफेक्टिभ हुँदैन थियो। सो यु जस्ट ह्याभ टु मेक स्योर कि यु आर नट पब्लिसाइजिङ योर ब्रान्ड नेम, तर यु आर गिभिङ अ मेसेज, एउटा स्ट्रङ मेसेज कि एउटा टक्क टु द पोइन्ट भएर यस्तो भन्न खोजेको भनेर। सो इट्स यु जस्ट ह्याभ टु मेक स्योर कि इट्स नट जस्ट योर ब्रान्ड नेम भनेर। अनि अर्को कुरा चाहिँ मेमोरेबल, सर्ट एन्ड सिम्पल हुनु पर्यो। जस्तै मी टु, नट एनिमोर एकदमै मेमोरेबल सिम्पल छ नि। अब जस्तै यही अनलाइन ह्यारेसमेन्टकै के अरे कुरा, तर अर्को चाहिँ अब दिस इज रङ, इट #दिस इज रङ, इट हेज टु स्टप भनेर भएको भए चाहिँ एकदमै लामो, अनि त्यसपछि के भन्छ यसलाई चाहिँ मेमोरेबल पनि हुँदैन थियो अनि अर्को कुरा इफेक्टिभ बढी हुँदैन थियो। सो यु जस्ट ह्याभ टु मेक स्योर कि इट इज मेमोरेबल अनि सर्ट एन्ड सिम्पल भनेर। अनि अर्को रेलिभेन्टको कुरा चाहिँ अघि मैले भनेको जस्तै इट जस्ट ह्याभ टु बी भेरी स्पेसिफिक एन्ड टु द पोइन्ट। अनि त्यसपछि चाहिँ जुन कजको लागि जुन अब्जेक्टिभ हो यो क्याम्पेनको त्यो कुरालाई चाहिँ उसले त्यो कुरासँग चाहिँ एउटा रेलिभेन्सी हुनु पर्यो। यो कुराको चाहिँ नट जस्ट अब #फुड भनेर #लाइफ भनेर चाहिँ अरू कुराहरूलाई फुड भनेर अर्को अनलाइन ह्यारेसमेन्टको कुराहरू गऱ्यो भने इट जस्ट डजन्ट मेक सेन्स। सो यु जस्ट ह्याभ टु मेक स्योर कि इट्स रेलिभेन्ट पनि। यस, अब यो मैले ह्यासट्याग्सहरू यति भन्दै गर्दाखेरि चाहिँ अब कति हजुरहरूलाई पनि कति कुरा चाहिँ स्ट्राइक भयो होला, अन्त अथवा कति कुरा ऊ भएन। अघि जस्तै मैले भने नि प्रोभाइडेड द्याट यो पोस्ट इज पब्लिक, मान्छेले ह्यासट्यागले चाहिँ ट्र्याक गर्न सक्छ भन्ने कुरा पनि गरेको थिएँ एकैछिन अगाडि। अनि अब यो कुराले चाहिँ आफ्नो प्राइभेसीमा, अब एउटा मान्छेको प्राइभेसीमा त एउटा ठुलो क्वेसन लिएर आउँदैन। वाट इफ कि मलाई मेरो स्टोरी भन्नु नै छ, मलाई चाहिँ मेरो फोटो नै पोस्ट गरेर मेरो स्टोरी भन्नु पर्ने भयो भने त मेरो मैले मेसेज पठाएँ, मैले एउटा थ्रेडमा एउटा नेटवर्कमा मेसेज पठाएँ त द्याट्स फाइन, बट मैले त मेरो फोटो पनि त त्यो मान्छेले देख्नु भयो, सरी त्यो मान्छेले देख्नु भयो, अथवा एनीवन अन द इन्टरनेटले क्यान ट्र्याक माई फोटो। अनि त्यसपछि त्यो हुने भयो नि त। यो कुराले चाहिँ अब प्राइभेसीमा एउटा ठुलो कन्सर्न लिएर आएन भन्ने कुरा आउँछ। यस, लिएर यो कुरा चाहिँ अब प्राइभेसी कन्सर्न चाहिँ एउटा ठुलो च्यालेन्ज हो जब इन्टरनेट एक्टिभिजमको भनौँ कि अब एउटा चेन बिल्ड गराइरहेको एउटा अलायन्समा पार्ट लिइरहेको चाहिँ एउटा आफ्नो प्राइभेसी कन्सर्न चाहिँ एउटा ठुलो च्यालेन्ज हो। त्यसै गरी अर्को कुरा चाहिँ जस्तै यो प्राइभेसी इस्यु भनेर त्यसै गरी अरू च्यालेन्जेसहरू के हुनसक्छ भन्दाखेरि अब जस्तै अघि भनेको जस्तै प्राइभेसी इस्यु चाहिँ एउटा ठुलो नै च्यालेन्ज हुन्छ। कुनै एक्टिभिजममा पार्ट लिँदाखेरि अब आफ्नो स्टोरी भन्नु पर्दाखेरि तपाईँले आफ्नो प्राइभेट कुराहरू भन्नु पर्यो, अथवा फोटो नभइकन भिडियोजहरू भन्नु पर्यो, अथवा आफ्नो पोडकास्टहरू रिलिज गर्नु पर्यो। अब यसै गरी प्राइभेसी इस्यु चाहिँ एउटा ठुलो नै च्यालेन्जिङ कुरा नै हुन्छ एउटा कुनै पनि अलाइनमेन्टको एउटा चेनको पार्ट बन्दाखेरि। अनि त्यसै गरी अर्को कुरा चाहिँ कन्सिस्टेन्सी भनेर यो पोइन्टमा चाहिँ के भन्न खोजेको भने जस्तै फर इक्जाम्पल कन्सिस्टेन्सी के हुन पर्यो भने जस्तै फर इक्जाम्पल मैले चाहिँ आफ्नो स्टोरी सेयर गरिरहेको छु, अथवा हजुरहरूमध्ये कसैले आफ्नो स्टोरी सेयर गर्नुभएको छ, अनि अथवा कुनै ग्रुपमा हुँदाखेरि अब बिइङ अ ग्रुपमा चाहिँ सबैले यति टाइममा चाहिँ डेलिभरमा चाहिँ यति जस्तै फर इक्जाम्पल 2 दिनमा अथवा 3 दिनमा अथवा हप्तामा कसैले आफ्नो स्टोरी सेयर गरिरहेको हुनुपर्छ, अथवा कसैले केही न केही कन्टेन्ट डेलिभर गरिरहेको हुनुपर्छ त्यो मुभमेन्ट सम्बन्धी। अब नत्र भयो त त्यो मुभमेन्ट त इन्टरनेटमा कहाँ हराएर जान्छ नि त। जस्तै फर इक्जाम्पल मिटुमा सबै मान्छेहरूले आफ्नो के अरे स्टोरी सेयर गरिरहेको हुन्छ, आफ्नो अनलाइन ह्यारेसमेन्टको, अफलाइन ह्यारेसमेन्टको, सेक्सुअल ह्यारेसमेन्टको कुराहरू सेयर गरिरहेको हुन्छ। त्यही भएर त्यो आज अलाइभ छ। मिटुमा यदि मान्छेले त्यो मिटुमा जसले आजसम्म स्टोरी सेयर गर्नु भएको थियो उहाँहरूले अहिले आजभन्दा 5 वर्ष अगाडिदेखि सेयर गर्न छोडिदिएको, अथवा आजभन्दा 2 वर्ष अगाडिदेखि सेयर गर्न छोडिदिएको भए त आज त मिटु त कहीँ पनि हुँदैन थियो नि त। इट वुड जस्ट बिन इन्टरनेटको एउटा डम ठाउँमा डम भएर बस्थ्यो नि त, इन्टरनेटको एउटा कुनामा डम भएर बस्थ्यो त्यो। आज मिटु हामी सबैको अगाडि हुँदैन थियो, अनि अरू मान्छेहरूले सेयर गर्दाखेरि उहाँ त्यसको थ्रुमा सेयर गरेर नि कसैको रिच नि पुग्दैन थियो, कसैको केही पनि हुँदैन थियो नि त। सो यस, बिइङ इन अ ग्रुपमा चाहिँ एउटा कन्सिस्टेन्सीको चाहिँ एउटा ठुलो च्यालेन्ज नै हुन्छ। अब हाउ डु यु मेक स्योर कि ग्रुपमध्ये सबैले कसैले सेयर गरिरहेको हुन्छ आफ्नो स्टोरी, आफ्नो
कुराहरू भनेर चाहिँ यो कुरा चाहिँ एकदमै ठुलो च्यालेन्ज नै हो। अनि त्यसै गरी अर्को कुरा छ अनलाइन थ्रेट्स एन्ड ब्याशिङ। अनलाइन थ्रेट्स एन्ड ब्याशिङ भन्नुपर्दाखेरि चाहिँ अब जस्तो सिम्पली भन्नुपर्दाखेरि इन्टरनेटमा सबैजना वेल विशर गुड विशर्स अनि त्यसपछि के भन्छ एकदम सबै राम्रो चाहने मान्छेहरू मात्रै हुँदैन नि त। इन्टरनेटमा देयर आर अल्सो बुलियर अनि त्यसपछि देयर आर अल्सो द पिपुल जसले गर्दाखेरि चाहिँ हामी चाहिँ ह्यारास्ड भएर हामीले चाहिँ आफ्नो स्टोरी भन्नु परिरहेको छ। सो अब उनीहरूले नि अफकोर्स अनलाइन थ्रेट्स एन्ड ब्याशिङ अनि त्यसपछि यस्तो कुराहरू त अभियसली गरिहाल्छ। वाइ डिन्ट यु सेयर पहिला यस्तो भनेर अझै फर इक्जाम्पल एउटा पर्टिकुलर इक्जाम्पल दिँदाखेरि एउटा सेलिब्रेटीले आफूलाई ह्यारास भएको स्टोरी सुनाउनु भयो भने अनि त्यसपछि पिपुल विल गो इन्टु द पब्लिक अनि त्यसपछि उहाँले पहिला सेयर गर्नुभएको आफ्नो पास्टको स्टोरिजहरू डिग गर्न थाल्छ नि त। अब जुन कुराको केही कनेक्सन नै छैन त्यो ब्यासिङ गर्न थाल्ने अनि थ्रेड अब किन तैँले यस्तो भनिस् अब तँ हामी यस्तो गर्छौँ अब पब्लिकमा पिट्छौँ त्यस्तो कुराहरू नि कति भइरहेको हुन्छ नि त। स्पेसली सेलिब्रिटी फिगर्सहरूलाई जसको चाहिँ सबै लाइफ नै एउटा पब्लिकली छ। अब उहाँहरूले चाहिँ आफू एउटा भिक्टिम भएको एउटा स्टोरी सेयर गर्नुभयो भने अर्को स्टोरीसँग रिलेट गरेर ब्यास गर्ने थ्रेट गर्ने। सो यस्तो कुराहरू पनि धेरै नै च्यालेन्जिङ कुरा हो एउटा आफ्नो स्टोरी सेयर गर्दाखेरि आफ्नो एउटा एक्टिभिजममा पार्ट लिँदाखेरि आफ्नो ग्रुपमा उ गर्दाखेरि। सो मुभिङ अन टु अब त्यो च्यालेन्जेसहरू त छ। अब त्यो च्यालेन्जेसहरू चाहिँ सधैँदेखि नै हुँदै आएको हो। अब त्यसलाई चाहिँ अब हामीले चाहिँ अब कसरी हाम्रो ठाउँबाट आफ्नो ऊबाट अनलाइन अथवा अफलाइन स्पेसेसहरू चाहिँ कसरी सेभ गर्न सकिन्छ बिकज अल्टिमेटली लास्टमा त इन्टरनेटमा एक्टिभिजम अथवा आफ्नो स्टोरी सेयर गर्दाखेरि पनि एट द एन्ड अफ द डे इट्स अल अबाउट मेकिङ योर अनलाइन एन्ड अफलाइन स्पेस सेफ स्पेस आफ्नो वरिपरिको स्पेसेसहरूलाई सेभ गराउने कुराहरू नै बढी के भन्छ त्यो कुरामा एट द एन्ड अफ द डे इट्स अबाउट द्याट कि तपाईँले आफ्नो अनलाइन स्पेस र अफलाइन स्पेसेसलाई चाहिँ कसरी सेफ पार्नुहुन्छ भनेर। सो दिज आर द थिङ्स कि यो चाहिँ एकदमै सिम्पल वाट आर द थिङ्स द्याट यु क्यान डु एज एन इम्प्लोइ भनेर। इम्प्लोइ र इम्प्लोयरको इक्जाम्पल चाहिँ किन लेख्नु भन्दाखेरि वर्क स्पेस इज अ कमन प्लेस चाहिँ हामीले चाहिँ हामी डे टु डे लाइफमा गइराख्नु पर्ने अनि त्यसपछि हामीले बढी टाइम घरभन्दा बढी अर्को टाइम बढी स्पेन्ड गर्ने टाइम चाहिँ एउटा वर्क स्पेस भएर चाहिँ आजको यस प्रेजेन्टेसनमा चाहिँ वर्क स्पेसमा चाहिँ के वाट आर द थिङ्स द्याट यु क्यान डु एज एन इम्प्लोइ भनेर चाहिँ यहाँनिर चाहिँ हामीले सरल र एकदमै सिम्पल पोइन्ट जस्तै लेट द ह्यासन नो कि यु फाइन्ड इट अफेन्सिभ भनेर। अर्को चाहिँ पेपर ट्रायल र प्रोटेक्ट एभिडेन्स जहिले पनि आफू ह्यारास भएको कुरा चाहिँ स्टोरी भन्न लाउनु भएको छ नि तपाईँसँग स्क्रिनसट छ कि अडियो मेसेज छ कि भिडियो मेसेज छ कि अब जस्तै के भन्छ अश्लील कुराहरू पठाएको तपाईँहरूसँग भिडियो हुनसक्छ अथवा इन्सेन्सिटिभ कन्टेन्टको केही पिक्चर इमेजेसहरू हुनसक्छ। त्यस्तो कुरा चाहिँ आफूसँग प्रोटेक्ट गरेर आफू स्ट्रङ नै हुनुपर्छ जहिले पनि। अनि आउटलुक फर अदर भिक्टिम्स जस्तै आफ्नो स्टोरी भन्नुपर्दाखेरि जहिले पनि अरू भिक्टिम्सहरू जस्तै सिमिलर स्टोरिज भएको अरू भिक्टिम्सहरूलाई हेर्ने अनि त्यसपछि आफ्नो राइट्स थाहा पाउने। जस्तै आफ्नो राइट्स थाहा पाउने भनेको अघि मैले भनेको एउटा राइट प्लेटफर्म जस्तो कुरा पनि आउन सक्छ बिकज के हो तपाईँले त्यो कुन कुरामा चाहिँ आधार भएर चाहिँ रिपोर्ट गर्नु मिल्छ अथवा कुन कुरामा चाहिँ तपाईँले बेस भएर चाहिँ के अरे कुनै कन्टेन्टलाई रिपोर्ट गर्नु मिल्छ भन्ने कुरा नि पर्छ यसमा। अनि अर्को कुरा लर्न योर राइट्स अनि रिपोर्ट द बिहेभियर लेट द भिक्टिम नो यु हेभ देयर ब्याक्स अनि सरी यस्तै कुराहरू चाहिँ यो चाहिँ एकदमै सिम्पल पोइन्ट्स नै छ। यु क्यान लुक अप टु इट। अनि त्यसै गरी मुभिङ अन टु नेक्स्ट स्लाइड। अनि वाट आर द थिङ्स द्याट यु क्यान डु एज एन इम्प्लोयर भनेर चाहिँ हामीले यो स्लाइडमा राखेको छौँ। यसमा चाहिँ के भने क्रिएट एन्ड सर्कुलर क्लियर एन्टी ह्यारासमेन्ट पोलिसिज। अब जस्तै तपाईँ हायर लेभल सी लेभल्स अफ कुनै पनि अफिसको कुनै पनि के भन्छ एन्टरप्राइजको सी लेभल्सहरूमा हुनुहुन्छ त्यस्तोहरूमा अनि वाट आर द थिङ्स द्याट यु क्यान डु भन्दाखेरि एन्टी ह्यारासमेन्ट पोलिसी बनाउने। जस्तै फर इक्जाम्पल काठमाडौँ पोस्टले चाहिँ उहाँहरूको एन्टी ह्यारासमेन्ट पोलिसिजहरू सबै अनलाइन नै पब्लिकली नै एकदमै क्लियर एन्ड टु द स्पेसिफिक पोइन्ट्सहरू चाहिँ मेन्टेन गरेर राख्नु भएको छ। त्यसको काठमाडौँ पोस्टको तपाईँ एकचोटि अनलाइनमा गएर हेर्न पनि सक्नुहुन्छ। यहाँनिर च्याट बक्समा लिङ्क राखिदिनु भएको होला WRIT टिमले। अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ एकदमै स्पेसिफिक भएर ह्यारासमेन्ट भयो उहाँहरूको वर्क स्पेसमा भयो भने चाहिँ इम्प्लोइजहरूले चाहिँ के कुरा चाहिँ कन्सिक्वेन्सेसहरू बियर गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै क्लियर लेखिदिनु भएको छ। सो मेबी द्याट इज द समथिङ द्याट यु क्यान डु एज एन इम्प्लोयर एन्ड एज अ टप लेभल पोजिसन पिपुल। अनि अर्को चाहिँ स्पेस दिने कुराहरू भयो। अनि अर्को चाहिँ मोडल गुड बिहेभियर फ्रम टप
अब अनि आफ्नो सिट फिडब्याक अन कम्प्लेन प्रोसेस अब जस्तै कसैले केही कम्प्लेनहरू गरिरहनु भएको छ त्यो कुरामा भने चाहिँ त्यसको फिडब्याकहरू लिने अनि अर्को कुरा सुन्ने के भन्छ उनीहरूलाई स्पेस दिने स्पिकअप गर्नुको लागि त्यसै गरी मेक फेयर इन्भेस्टिगेसन एन्ड इफेक्टिभ डिसिजन भनेर भनेछ मिटिगेट हार्म अडिटेड पोलिसिज सो दिज आर भेरी सिम्पल एन्ड एकदमै स्पेसिफिक पोइन्ट्सहरू जुन चाहिँ हजुरले नै एकचोटि सरेर हेर्नुभयो भने बुझ्नुहुन्छ इट्स नट द्याट हार्ड टु अन्डरस्ट्यान्ड त्यसै गरी moving on to next slide. What are the communities that you can explore? अब जस्तै for example you हजुरले अब जस्तै अनलाइन स्पेसेस र आफ्नो अफलाइन स्पेसेसहरू चाहिँ के अरे सेफ पार्नुको लागि चाहिँ यु डिड अ सर्टन काइन्ड अफ थिङ जस्तै अघिको जस्तै उहरू पनि पार्नुभयो अब जस्तै वाट आर द एक्चुअल कम्युनिटिज जो चाहिँ यसमै के अरे बेस भएर चाहिँ यसैमा काम गरिराख्नु भएको छ अथवा त्यो यति गर्दा गर्दै पनि तपाईँलाई अब हुन्छ नि कोही कम्युनिटी अब जस्तै अघि मैले भने नि बिइङ अ पार्ट अफ एक्जिस्टिङ कम्युनिटी त्यस्तोको कुरा गर्दाखेरि सो नेपालमा चाहिँ के कम्युनिटिजहरू छ त भनेर भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ बोझबोझै आइम नट स्योर कतिजनाले सुन्नुभएको छ त बट यस धेरैजनाले सुन्नुभएको होला बोझबोझै भनेको चाहिँ टु नेपाली वुमेन स्टार्टेड टकिङ अबाउट फेमिनिजम अनि त्यसपछि रेप कल्चर इन नेपाल अनि त्यसपछि अर्को कुरा प्याट्रियार्ची इन नेपाल थ्रु देयर पोडकास्ट अनि त्यसपछि उहाँहरूले चाहिँ सोसियल समाजमा भइरहेको यस्तो के भन्छ ह्यारेसमेन्ट कल्चर अनि त्यसपछि यो रोड ह्यारेसमेन्ट अनि त्यसपछि आफ्नो वर्क स्पेसहरूमा भइरहेको ह्यारेसमेन्ट कल्चरहरू यस्तो कुराहरूको चाहिँ के भन्छ कुरा गर्नुहुन्छ गेस्ट स्पिकर्सहरूले लिएर आउनुहुन्छ अनि सो उहाँहरूको पोडकास्टको थ्रु चाहिँ दे आर बिल्डिङ अ रियली भेरी गुड कम्युनिटी जसले चाहिँ यो सोसाइटीमा चाहिँ ह्यारेसमेन्टको अगेन्स्टमा चाहिँ कामहरू गरिरहनु भएको छ सो यस यु क्यान डेफिनेटली फलो बोझबोझै इन सोसियल मिडियाज दे आर अनलाइन कम्युनिटी अनि अर्को छ काउन्टर कल्चर नेपालले चाहिँ मेनली इट टक्स अबाउट जेन्डर सेक्सुअलिटी पेट्रियार्की अनि त्यसपछि इन्टरसेक्सनालिटी जस्तै इन्टरसेक्सनालिटी भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै जेन्डर र इन्टरनेटको इन्टरसेक्सनालिटीले चाहिँ अब जेन्डरले गर्दाखेरि कसरी इन्टरनेटमा अफेक्ट पर्छ अर भाइस वर्सा हुन्छ नि एउटा कुराले कसरी अर्को कुराको लागि अफेक्ट पर्छ भन्ने कुराहरूको चाहिँ उहाँहरूले कुरा गर्नुहुन्छ इन्फर्मेटिभ पोस्टहरू गर्नुहुन्छ यु क्यान फलो काउन्टर कल्चर नेपाल एन्ड बी लाइक हुन्छ नि उहाँहरूको यस्तो पार्टमा पनि यु क्यान टेक पार्ट अनि त्यसै गरी त्यो अहिलेको त मैले भनेको के अरे नेपाली कम्युनिटिजहरू भए दिज आर फ्यु कम्युनिटिज द्याट आर वर्किङ अन अनलाइन ह्यारेसमेन्ट र अनि त्यसपछि यस्तै एक्टिभिजमको राइट्सको कुराहरूमा चाहिँ यु क्यान डेफिनेटली फलो देम यो हार्टमब अनि त्यसपछि डिजिटल राइट्स फाउन्डेसन कम्युनिटिज अगेन्स्ट हेट द इन्डियन फेमिनिस्ट होला ब्याक भनेर चाहिँ दिज आर सम कम्युनिटिज जसको चाहिँ कन्ट्याक्ट लिङ्क चाहिँ हजुरहरूलाई च्याट बक्समा तपाईँलाई टिटिङले हालिदिइसक्नु भएको होला सो यस यु क्यान फलो देम अनि त्यसपछि हजुरले उहाँहरूको एक्टिभिटी ट्र्याक गर्न सक्नुहुन्छ के कामहरू गर्नुहुन्छ के प्रोग्राम्स अथवा एक्टिभिटिज गर्नुहुन्छ फर एन्टी ह्यारेसमेन्ट थिङ भनेर अनि अर्को कुरा चाहिँ अब मुभिङ अन टु क्विक टिप्स भनेर अब वाट टु सेयर अब जस्तै अब स्टोरी सेयर त गर्ने ल ओके अब आफ्नै एउटा चेनबाट इनिसिएट गरेर भए पनि अथवा बिइङ अ पार्ट अफ एक्जिस्टिङ एलायन्स भए पनि एउटा स्टोरी सेयर त गर्ने तर अब वाट आर द थिङ्स द्याट यु क्यान सेयर भन्दाखेरि चाहिँ एउटा चाहिँ टेक्स्टमा अब जस्तै आफूलाई भएको कुराहरूको स्टोरी अथवा पोएम अथवा कोट्स अनि अथवा आर्टिकल्सको चाहिँ तपाईँहरू चाहिँ आर्टिकल्स लेखेर चाहिँ स्टोरीहरू सेयर गर्न सक्नुहुन्छ एउटा टेक्स्चुअल फर्ममा अब टेक्स्चुअल फर्ममा गर्दाखेरि अफकोर्स डेफिनेटली अघिको हामीले गरेको ह्यासट्याग्सको कुराहरू अनि त्यो कुराहरू चाहिँ डेफिनेटली पढ्ने भयो अब जस्तै यो स्क्रिनसटमा बडी एन्ड डेटा भन्ने उहाँहरूले चाहिँ त्यो पिटिसन गरिरहनु भएको स्क्रिनसटको चाहिँ यसरी हामीले पोस्ट गरेको छौँ यो ट्विटको स्क्रिनसट भयो होइन एउटा अब त्यसै गरी अब इमेजेस अब टेक्स्टमा भन्दा बढी चाहिँ इमेजेसमा एउटा मेसेज कन्भेइङ अथवा आफ्नो स्टोरी राख्यो भने चाहिँ इमेजेसको चाहिँ बढी रिच हुन्छ अडियन्समा त्यही भएर अब इफ यु हेभ नोटिस्ड फेसबुकले चाहिँ के गरेको थियो भने पहिला चाहिँ स्टेटस लेख्दाखेरि चाहिँ टेक्स्ट मात्रै आउँथ्यो होइन आजभोलि त्यही टेक्स्टलाई नै जस्तै लेखेकै स्टेटसलाई पनि इमेजको फर्ममा कन्भर्ट गरेर आजभोलि हजुरहरूले देख्नुभयो होला सोसियल मिडियामा अब फेसबुकमा भनौँ न फेसबुकमा चाहिँ के अरे मान्छेहरूले स्टेटस नि अब इमेजको फर्ममा लेख्नुहुन्छ किन भन्दाखेरि अफकोर्स वी आर टेन टु मोर क्याप्टिभेट बाई
इमेजेस के बढी टेक्स्ट भन्दा पनि अब आई क्यान टेल यु अब एक्ज्याक्ट डेटा तर इट हेज लाइक इमेजको चाहिँ बढी रिच हुन्छ अडियन्समा भनेर चाहिँ यस इट्स डेफिनेटली मोर इफेक्टिभ देन टेक्स्ट। अब अर्को कुरा चाहिँ अडियो पोडकास्ट जस्तै अघि भने नि बुझ बजाइहरूले पोडकास्टहरू रिलिज गर्नुहुन्छ अब जस्तै इमेज अनि त्यसपछि टेक्स्चुअल कुराहरू भनेको त इन्टरेक्टिभ हुँदैन नि त कहिले पनि। अब जस्तै इमेजेस भनेको त इट्स लाइक वान वे अफ कम्युनिकेसन जस्तो भन्छ। अब टेक्स्ट भनेको नि एउटा सर भन्यो जस्तो हुन्छ। अब पोडकास्टहरू भनेको इन्टरेक्टिभ हुन्छ लाइक यसको बढी कन्टेन्ट डेलिभरीमा पोडकास्टको बढी के भन्छ अब त्यसलाई कन्टेन्ट डेलिभरीमा पोडकास्टको चाहिँ बढी इफेक्टिभनेस हुन्छ भनौँ न। अब जस्तै फर इक्जाम्पल अब कुनै एउटा भइरहेको जस्तै रिसेन्टली भइरहेको एसिड अट्याकको बारेमा कुरा गर्नु पऱ्यो भने इमेजमा गर्नु भन्दाखेरि बढी पोडकास्टमा गऱ्यो भने अथवा कोही मान्छेहरूको स्टोरी सुन्नु पऱ्यो भने त्यसमा चाहिँ बढी क्वेसन रेज गर्न सकिन्छ अथवा ऊ गर्न सकिन्छ। सो यस पोडकास्टको चाहिँ एउटा कन्टेन्ट डेलिभरीमा चाहिँ एकदम बढी ठुलो ऊ हुन्छ अथवा अडियो फाइल्स भनौँ न। अनि त्यसपछि पोडकास्टपछि पनि आउँछ अर्को भिडियो। अब भिडियोजहरूमा चाहिँ अब भिडियोजहरूमा चाहिँ पोडकास्ट इट्स लाइक पोडकास्टको जस्तै हो कन्टेन्ट डेलिभरी चाहिँ तर भिजुअल्ली मेसेज अब कन्टेन्ट डेलिभरीमा चाहिँ पोडकास्टको पनि धेरै नै उ भयो। अब भिडियोमा चाहिँ कन्टेन्ट डेलिभरी प्लस भिजुअल मेसेजेसहरूको दिनुको लागि यसमा बढी रिच हुने भयो। सो यस डेफिनेटली सबैभन्दा बढी रिच चाहिँ भिडियोजहरूको नै हुन्छ, भिडियोज अनि एनिमेटेड भिडियोजहरूको। सो यस यसरी चाहिँ तपाईँहरू चाहिँ आफ्नो स्टोरिजहरू चाहिँ सोसियल मिडियामा चाहिँ सेयर गर्न सक्नुहुन्छ। सो अब लास्टली चाहिँ के कुरा छ भने जस्तै स्टोरी सेयर गर्यो तर एट द एन्ड अफ द डे बिल्डिङ द चेन अनि त्यसपछि आजको होल सेसनमा जुन कुराहरू गरे ह्यासट्याग्स अनि त्यसपछि सरी अनि कन्टेन्ट के अरे पोडकास्ट कि भिडियोज कि भन्ने कुराहरू गऱ्यो। सो त्यो सबै कुराहरू गर्दा गर्दै एट द एन्ड अफ द डे इट अल म्याटर कि कति अडियन्सलाई चाहिँ रिच गर्न सक्नुहुन्छ। तपाईँहरूको अडियन्स चाहिँ वाइडर बढी अडियन्स जति हुन्छ त्यति नै बढी इफेक्टिभनेस हुन्छ यो के अरे चेन अथवा एलायन्स बिल्ड गर्ने एउटा एक्टिभिजमको भनौँ कि सबै कुराको जे भन्यो नि। अब सो क्रस पोस्टिङ भनेको चाहिँ त्यो टर्म हो जसलाई चाहिँ अब जस्तै फर इक्जाम्पल सेयरिङ द एक्ज्याक्ट सेम पोस्ट अक्रस द डिफ्रेन्ट सोसियल मिडिया भनेर भन्छ। जस्तै फर इक्जाम्पल कि अब यसको चाहिँ इफेक्टिभनेस चाहिँ कहाँ देखिन्छ भने हामीले आजभोलि देयर डिफ्रेन्ट सोसियल मिडियाज जस्तै फेसबुक छ, ट्विटर छ, रेडिट छ, त्यसै गरी इन्स्टाग्राम छ, त्यसै गरी लिङ्क्डइन छ। देयर आर डिफ्रेन्ट अडियन्स इन डिफ्रेन्ट आफ्नो प्लेटफर्महरूमा कि मान्छेहरूले सबैजना फेसबुकमा हुन्छ भने छैन, सबैजना इन्स्टाग्राममा हुन्छ भने छैन। त्यो त आफ्नो पर्सनल इन्ट्रेस्ट अनुसार आफ्नो सोसियल मिडिया चलाइन्छ नि त सबैजनाले। अब कहिले हामी फेसबुक डिएक्टिभेट गरेर इन्स्टाग्राम मात्रै चलेर हुन्छ, कहिले हामी इन्स्टाग्राम फेसबुक डिएक्टिभेट रेडिट मात्रै चलेर हुन्छ। सो यस्तो कुराहरूको लागि चाहिँ क्रस पोस्टिङ चाहिँ एकदम बढी इफेक्टिभ हुन्छ बिकज आफ्नो पर्सनल इन्ट्रेस्ट अनुसार मान्छे चाहिँ सोसियल मिडियामा हुन्छ र आफ्नो प्लेटफर्म अनुसार चाहिँ सोसियल मिडियामा फलो गरेको हुन्छ। सो क्रस पोस्टिङ चाहिँ के अरे कन्टेन्ट डेलिभरीको चाहिँ सबैभन्दा बेस्ट टुल भन्नाले नि एउटा मेथड हो अथवा टेक्निक हो भनेर भनौँ न। अनि यसमा चाहिँ के अरे फोरम्स, मेलिङ लिस्ट अथवा न्युज क्लिप अथवा डिफ्रेन्ट मल्टिपल इन्फर्मेसन च्यानल्सहरूमा चाहिँ आफ्नो एक्ज्याक्ट सेम पोस्ट गर्नेलाई चाहिँ हामी क्रस पोस्टिङ भनेर भन्छौँ। वाइ क्रस पोस्टिङ भन्दाखेरि चाहिँ अघि मैले भनेको जस्तै अब अडियन्स वाइडर अडियन्स रिच गर्नको लागि अनि त्यसपछि अर्को चाहिँ ग्रेट एक्सपोजर त्यो आफ्नो कन्टेन्टको चाहिँ एक्सपोजर धेरै गर्नको लागि चाहिँ हामी चाहिँ क्रस पोस्टिङ गर्छौँ। अनि सो अब एउटा सिम्पल इक्जाम्पल क्रस पोस्टिङको हेर्नु पऱ्यो भने चाहिँ जस्तै अब एउटा यो के अरे पोस्ट चाहिँ मैले फेसबुकमा सेयर गर्न लगाएँ भने अब न्युज फिडमा अनि त्यसको पेजमा अनि त्यसै गरी त्यहीँबाट इन्स्टाग्राममा यसरी सेयर गरेँ भने मैले डिफ्रेन्ट ठाउँमा एउटै पोस्ट चाहिँ एट द सेम टाइम गरेँ। त्यसै गरी यस्तै अरू टुल्सहरू पनि हुन्छ क्रस पोस्टिङको जस्तै ट्विट डेक भनेर हुन्छ अनि अर्को बफर भनेर हुन्छ। सो यु क्यान जस्ट एकदमै सिम्पल गुगल अवे यु क्यान जस्ट गुगल इट अनि त्यसपछि यस यो चाहिँ क्रस पोस्टिङको कुरा भयो। सो आई थिङ्क वी आर एट द एन्ड अफ द सेसन। हामीलाई सोसियल मिडियामा फलो गर्न चाहनुहुन्छ भने WLIT नेपाल भनेर डिफ्रेन्ट सोसियल मिडियाजहरूमा फलो गर्न सक्नुहुन्छ। WLIT बेसिकली वर्क्स अन द डोमेन अफ अघि मैले भने जस्तै यङ वुमेनलाई दे आर इन्भेस्टेड अब यङ वुमेन अनि त्यसपछि उहाँहरूलाई टेक्नोलोजी सम्बन्धी एउटा लिडरसिप स्किल्सहरू दिने। सो यस इफ यु वान्ट टु कनेक्ट विथ अस यु क्यान फलो अस इन सोसियल मिडिया। आई थिङ्क यति भन्दै आई वुड वान्ट टु
hand over to Uzu. Okay, thank you so much, Sonia ji, Sunika ji. Obviously, I'll be taking over to the end of the session. Sessions are wonderfully connected to, and I think even for me and my team and people who are watching us live on Facebook and also people who are with us Zoom, I say सबैजना एकदमै helpful भयो यो session हैन किनभने हामीले चाहिँ अब we have been a part of activism कति क्याम्पेनमा हामी पार्ट लिन्छौँ we have used hashtag तर त्यो कसरी युज हुन्छ हामी त्यसलाई कसरी we can make it bigger or त्यसको impact के हुन्छ भन्ने कुरामा हामीले खास धेरै चाहिँ सायदै फोकस गरेका थियौँ होला त्यही भएर चाहिँ I am confident कि आजको सेसन चाहिँ हामी सबलाई चाहिँ थाहा भयो कि what I am doing, why am I doing हैन र if what when I am doing something चाहिँ how does it impact भन्ने कुरामा पनि we have been focusing र अब चाहिँ यति भन्दै चाहिँ once again मलाई दुई तीनवटा पोइन्टहरु चाहिँ फेरि क्ल्यारिफाई गर्नु पर्छ I want to put forward few things that I picked up from the session हैन that I liked अनि जस्तो सुनकाजीले चाहिँ प्रेजेन्ट गर्दाखेरि के भन्नुभएको थियो भन्दाखेरि चाहिँ start with you, use your position भन्नुभएको थियो हैन जस्तो even in not anymore campaign चाहिँ हामीले के गर्छौँ अब the most important thing that we do is to bring out stories के किनभने जस्तो stories चाहिँ एकदमै पावरफुल टुल हुन्छ भनेर पनि तपाईहरुले बुझ्नुभयो सुनकाजीले पनि भन्नुभयो that when you share your story when you're consistent it takes time, definitely time to lack of तर your story can be कसै अरूको लागि एकदमै साहस हैन from it could be for someone else could be the biggest thing हैन यो भन्दै गर्दाखेरि चाहिँ तपाईहरु I know अहिले सोशल मिडियामा चाहिँ हाम्रो Alexandria Ocasio-Cortezको भिडियो is going viral and I'm sure that most of us have seen the video हैन तर त्यो viral किन भयो त हैन why are people sharing the video भन्दाखेरि because people can feel, people can connect हैन यो उसको स्टोरी हैन यो मेरो पनि हो भन्ने हामी सबैलाई फिल भएको छ because even मैले मेरो टाइममा मैले हेरे भने everything is about her सबै उहाँले भन्नु भएको जुन रिसेन्ट जुन पोस्ट आएको छ त्यसमै आएको छ तर त्यो स्पिचबाट दुई तीनवटा कुरा मलाई पोस्ट गर्न चाहे यो सन्दर्भमा जोडेर with not anymore campaign and the campaign that we're doing right now किन इम्पोर्टेन्ट छ भन्ने कुरा पनि मलाई जोड्न मन लाग्यो हैन जस्तो उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जसरी मिस्टर योकोले मलाई यसरी भन्नुभयो शी saying about experience when he said this I was not deeply hurt she says that I was not deeply hurt and then she says this quote this is not new and that is the problem exactly हामीले चाहिँ over the years हुने यो अनलाइन सेक्सुअल हरासमेन्ट होस् या फिर अब्जेक्टिफिकेसन होस् या फिर मिसोजिनी होस् या फिर जुनै पनि फर्म अफ हरासमेन्ट अब्जेक्ट चाहिँ यो नर्मलाइज कि यसले नै हुन्छ भनेर एन्ड इभन फर पर्सन लाइक अलेक्जेन्ड्रिया टु कम आउट एन्ड स्पिक हैन उहाँ त त्यत्रो सी इज द रिप्रेजेन्टेटिभ हैन काङ्ग्रेस वुमन हो उहाँ त त्यो पनि उहाँलाई यत्रो हुन्छ भनेपछि फर जनरल पिपल लाइक अस आई थिङ्क दिस इज नट समथिङ इजी टु टक अबाउट एन्ड टु कम आउट स्टोरी एन्ड इट इज एभ्री वान स्टोरी भन्ने कुरामा पनि हामीले बुझ्छौँ होइन अनि त्यसपछि अर्को कुरा पनि वाट सी सेज आई वान्ट टु अगेन हाइलाइट एन्ड कोट इज चाहिँ and that's when we start to see that the issue is not about one incident. It is cultural. It is a culture of lack of impunity, of acceptance, of violence and violent language against women and entire structure of power that supports them. And it is happening in pattern. So that is why, when she, I want to use my position, but I want to speak out. And that is why it became so powerful because story this is not just her story and that was in USA, this was Nepal, but this is why it is very important for us, for all of us to come together under one umbrella, and that is maybe the hashtag not anymore, where in Nepal we're trying to stop and end online sexual harassment and also to kind of stand in solidarity. So we want to focus. One more thing that I want to add, once more sessionमा चाहिँ सुनिकाजीले भन्नुभएको थियो start with you, use your position भन्नुको मतलब if you are in a good position, if you have maybe केही तपाईको चाहिँ तपाईँको voice छ, you are in a place where you can use your voice, do it because not everyone has the privilege to be able to speak out. सबैजनाको त्यो हुँदैन पोजिसन or सिचुएसनले मिल्दैन कि उहाँहरूले बोल्न सकोस् हैन त्यो भन्दैमा चाहिँ फेरि once more like to quote our Alexandria उहाँले के भन्नुभयो भने and that I could not let go, I could not allow my nieces, I could not allow the girls that I go home to, I could not allow victims of verbal abuse and worse to see that excuse and to see our Congress accept it as legitimate and accept it as an apology. And the same is with us. Because that the rate of online sexual harassment has skyrocketed in this lockdown period. The number of cases is higher than last year's total cases that were registered in Cyber Bureau. So as we move forward, is this a narrative that we want to share with our coming generation? We will break the chain. We will come together and we will kind of fight against this. We are fighting. So please join hands with us in Not Anymore. We are focused in ending online sexual harassment and we want all of the support because one Tipasha, one Sonika, one Huju will not make this. We all have to come together.
कन्सिस्टेन्सी मिटुमा पनि पहिलेदेखि मान्छेले आफ्नो स्टोरी सेयर नगरेको भए ह्यासट्याग युज नगरेको भए त्यो मुभमेन्ट बिग हुन्थेन होला त्यो चाहिँ टुक टाइम त्यो धेरै वर्ष लागेर त्यो बिल्डअप भएको प्रेसर निस्केको र इट्स टाइम if we also come together and build up this pressure also in Nepal so that we kind of address यो चाहिँ अब समस्या हो अब अहिले हामी अगाडि बढ्दै गर्दाखेरि वर्ल्ड इज डिजिटल सबैको हातमा फोन छ सबैको हातमा फेसबुक छैन सबैजना इट्स सो इजी फर अस टु बी भिक्टिम्स के र त्यो भन्दैमा अब भिक्टिमलाई सेम गर्छौँ कि हामी अगाडि बढ्छौँ अनि यो क्याम्पेनमा चाहिँ म कसरी सहभागी हुने त यो बिगर कजमा म एज अ नर्मल इन्डिभिजुअल होइन सायद म चाहिँ ब्याचलर्स पढ्छु +2 पढ्छु नर्मल सर्वसाधारण भएर म कसरी जोइन गर्ने भन्दाखेरि द बेस्ट वे इज टु सेयर यर स्टोरी तपाईँको स्टोरी तपाईँको लागि मात्र एउटा स्टोरी होला तर तपाईँ जस्तो 10 अरू होला जसलाई चाहिँ बोल्न गाह्रो होला जसलाई थाहा छैन कि म अब्युज भएको छु भनेर उहाँको लागि तपाईँको स्टोरी चाहिँ इन्सपिरेसन हुन्छ उहाँको लागि तपाईँले बोल्नु भएको स्टोरी उहाँको भोइस हुन्छ एन्ड इट्स अल्सो इम्पोर्टेन्ट बिकज पिपल निड टु नो दिस इज अ प्रब्लम यो छ भने हामीले बुझाउनुपर्छ त्यसैले प्लिज जोइन ह्यान्ड्स विथ अस कम टुगेदर एन्ड लेट्स फाइट टुगेदर विथ दिस यति भन्दै इफ यु वान्ट टु सेयर यर स्टोरी anonymously or even publicly you want to share a story, reach out to us, to our Facebook, Instagram, come with us and let's join hand in hand and let's together fight against this online social fashion. We have come to the end of our session. Thank you so much for everyone who have joined us live on Facebook and also for people in Zoom. Facebook live on the bottom. Thank you so much to your viewers who are with us through Facebook. And after the Facebook live, we will be taking questions to the participants in Zoom. Just a minute while I figure this out. Just a minute while I figure this one out.